प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल भारत चीन त्रिदेशीय समझदारी रणनीति सम्बन्धी बुधबार आयोजित कार्यक्रममा दुई ठूला छिमेकी देशबाट आर्थिक लाभ लिन सके मात्र नेपालको विकास हुने बताएका छन्। नेपाल जस्तो अल्पविकसित मुलुकले विश्वका शक्तिशाली मुलुक चीन र भारतसँग अधिकतम लाभ लिने विषयमा सरकारले विशेष योजना बनाउन लागेको उनको भनाइ छ। They are emerging as global economic powerhouse. Their national pursuits for socio-economic development are bearing remarkable fruits. We cherish this extraordinary performance of our neighbors. The success story of our neighbors is an inspiration as well, opportunity for Nepal. We can build on such achievement to provide impetus to our development efforts. कार्यक्रममा नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महतले नेपालमा जल जङ्गल र जमिनको सही सदुपयोग गर्न सके देश छिट्टै समृद्ध हुने बताए। त्यस्तै एमाले नेता भरत मोहन अधिकारीले नेपालले छिमेकी मुलुकहरूले आर्थिक रूपमा गरेको विकास हेरी अगाडि बढ्नुपर्ने धारणा राखे। रातो पार्टी